नमस्कार सम्पूर्णमा सबैलाई मेरो तर्फबाट फेरि पनि एकचोटि नमस्कार। हजुरहरू सम्पूर्णमा फेरि एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। भोलि विशेष अगस्त महिनाको 27 तारिक भाद्र 11 गते कुश ग्रहण अमावस्या अर्थात् कुशे औँसी भनेर हामीले जानकारी प्राप्त गरिरहेका छौँ। सबैलाई ज्ञात भएकै कुरा, क्यालेन्डरमा हामीले यो चिजहरूलाई देखिरहेका हुन्छौँ। तर यो कुशको आध्यात्मिक महत्त्व धेरै भएको कारणले गर्दाखेरि कुशलाई किन महत्त्वपूर्ण मानिन्छ भने विशेष कुश ग्रहण गर्ने भोलि औँसीको दिन हामीले घर घरमा कुशलाई स्थापना गरिन्छ, कुश राखिन्छ अनि 1 साल पर्यन्त त्यो कुशद्वारा पुनः सम्पूर्ण पवित्र कार्यहरूमा त्यो कुश धारण गरेर हामीले कार्यलाई सञ्चालन गरिन्छ। विशेष आध्यात्मिक चर्चामा कुशमा त्रिदेवहरूको निवास छ भनेर शास्त्रले बताएको छ। कुशमूले स्थितो ब्रह्म कुशमध्ये जनार्दनः, कुशमूले स्थितो ब्रह्म कुशमध्ये जनार्दन कुशाग्रे भवतान् शङ्करः। त्रिदेवहरूको निवास कुशमा भएको कारणले गर्दा कुशलाई पवित्र वस्तु मानिन्छ। अनि कुशका धेरैवटा आध्यात्मिक महत्त्वहरू छन्, जसमा कुश एक त जब समुद्र मन्थन भयो, समुद्र मन्थन भएको बेलामा जति बेला समुद्रबाट अमृतलाई निकालियो अनि देवता र दानवहरूको बीचमा त्यो अमृत पान गर्ने होड हुँदाखेरि अमृतको त्यो घडालाई गडुरजी महाराजद्वारा लगेर कुनै एउटा जङ्गलमा लुकाइएको थियो। त्यस जङ्गलमा कुश उत्पत्ति भएको थियो र त्यो कुशमा अमृतको छिटाहरू परेको कारणले गर्दा कुशलाई धार्मिक शास्त्रले अत्यन्तै पवित्र वस्तु मान्दछ। सँगसँगै कुशको उत्पत्तिको पनि एउटा शास्त्रीय कथा छ। श्रीमद् भागवत महापुराणमा वर्णन गरे अनुसार कुश जति बेला भगवान वराहले अवतार धारण गरेर पृथ्वीलाई पुनर्स्थापन गर्नुभयो, त्यति बेला आफ्नो शरीरलाई टकटकाउँदाखेरि आफ्नो शरीरबाट झरेका रोमहरूबाट कुश उत्पत्ति भएको हो भनेर आध्यात्मिक चर्चाहरू प्राप्त हुन्छ। यसका वैज्ञानिक महत्त्वहरू पनि छन्। कुशलाई वास्तविक रूपमा भन्नुपर्दाखेरि कुश अत्यन्तै पवित्र र शुद्ध वस्तु भएको कारणले गर्दा जहिले पनि ग्रहणहरू हुँदाखेरि कुशलाई हामीले पिउने पानीको बर्तनमा, राखिएको दुधको भाँडाको बर्तनमा, अन्य खाने वस्तुहरूको बर्तनमा कुशलाई चोबेर राख्नु अनि ग्रहण सकिएपछि त्यो कुश निकालेर त्यो खान लायकको हुन्छ भनेर एन्टिब्याक्टेरिया पनि मानिन्छ कुशलाई। त्यसैले गर्दा हामीले कुशको संरक्षण गर्नुपर्दछ, कुशलाई घरमा राख्नुपर्दछ। कुश बिनाको कुनै पनि धार्मिक कार्यहरू पूर्ण हुँदैनन्। कुनै पनि धार्मिक कार्य गर्नुपर्दा कुशको पवित्री बनाएर लगाइन्छ, जसमा औँठी बनाएर लगाइन्छ। त्यसलाई पवित्र भनिन्छ, नाम नै त्यसको पवित्र हुन्छ कुशको बनिएको कारणले गर्दा। यज्ञमा धेरै प्रकारका चिजहरू कुशद्वारा बनिएका हुन्छन्। हाम्रो सनातन धर्ममा जन्मदेखि मृत्यु पर्यन्त अन्त्येष्टि क्रियासम्म पनि कुशलाई समग्र स्थानमा चाहिने भएको कारणले गर्दाखेरि कुश अति महत्त्वपूर्ण विषय हो। त्यसैले हामीले कुशलाई प्रत्येक घरमा राख्न आवश्यक हुन्छ। र भोलि विशेष गरेर अर्को एउटा महत्त्वमय कुरा पनि छ। अरू बेला अन्य अङ्ग्रेजी क्यालेन्डरको हिसाबले हामीले फादर्स डे भनेर अन्य तारिकहरूमा मनाए तापनि आध्यात्मिक दृष्टिकोणमा कुशे औँसी अर्थात् कुश ग्रहण अमावस्याको दिन पितृ दर्शन गर्ने विधि बताइएको छ। विशेष गरेर पिताको मुख हेर्ने दिन भनेर हामी जुन दिनलाई भन्छौँ त्यो दिन चाहिँ कुश ग्रहण गर्ने औँसीको दिनलाई भनिन्छ। र भोलि विशेष सबैले आफ्नो पिताहरूलाई दर्शन गर्ने, पिताहरूको पूजा गर्ने र पिताहरूलाई सम्मान गर्ने दिन हो। किनकि मातृ सम्मान र पितृ सम्मान शास्त्रमा धेरै ठाउँमा महत्त्व वर्णन गरिएको छ। मातापिता नै सबैभन्दा नजिकका देव हुन्, सबैभन्दा ठुला तीर्थ हुन् र मातापिताको पूजा बिना अन्य कुनै पनि पूजा सम्भव हुँदैन। त्यसकारणले मातृ देवो भव पितृदेवो भव भनेर आध्यात्मले सदैव मातापितालाई देवत्व प्रदान गरेको छ। तसर्थ भोलि विशेष गरेर सबै पिता हुने व्यक्तिहरूले
विशेष पिताको सेवा गर्नु र पिताको दर्शन गर्नु र पितालाई सम्मान जनाउनु अनि पितालाई सहयोग गर्नु। केवल अमावस्याको दिन मात्रै पिताको मुख हेर्ने, अरू बेला पितालाई ताडना गर्ने यो पनि राम्रो विषय होइन। यसले हामीलाई के सिकाउँछ त भन्दा कुशे औँसीको दिन जसरी पितालाई हामी सम्मान गर्छौं त्यसरी नै जीवन पर्यन्त पितृ सम्मान बनिरहोस् भन्नको लागि यस्ता चाडपर्वहरू तयार गरिएको हुन्छ र आशा छ हजुरहरूले भोलिको यो पितृ दर्शन योग अर्थात् कुशे औँसीलाई आनन्द र हर्षोल्लासको साथमा मनाउनु हुनेछ र भोलि कुशे औँसी परेको हुनाले गर्दा फेरि पनि एकचोटि हजुरहरू सबैलाई कुश ग्रहण अमावस्याको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कुशको संरक्षण गरौँ, कुशको प्रयोग गरौँ, कुशको आसनको प्रयोग गरौँ, कुशलाई घरमा स्थापन गरौँ र मातापिताको सेवा गरौँ भन्दै शुभ सन्देश जारी गर्न चाहन्छु। सबैमा राधेश्याम। Visit us on website www.sikkinvoice.com